यसलाई सेटअप गरौँ है। अब व्हाइट कलरमा अझै मजाको फोन छ, सेटअप गर्ने तरिका हेर्नु होला है। यसलाई टक्क चाहिँ मिस गर्ने तपाईँले यहाँनिर चाहिँ नेपाल राखिदिनुहोस्, नेपाल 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 गर्नुहोस् अनि कस्टमाइज गर्नुहोस्। नेक्स्ट गर्ने कन्टिन्यू गर्ने यहाँको चाहिँ वाइफाई कनेक्ट गरौँ, कनेक्ट सेटअप भइरहेछ हुन्छ। कन्टिन्यू सेटअप लेटर यहाँनिर गएर चाहिँ डोन्ट युज पासवर्ड डोन्ट युज डोन्ट ट्रान्सफर फरगेट सेटअप नेम डोन्ट युज आइडी एग्री कन्टिन्यू नट नाउ डिसेबल ओके सेटअप लेटर डोन्ट सेयर कन्टिन्यू सेयर स्वाइप।